शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनोहरि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। यो गीताको मैले अध्ययन आज 11औं गरेका थिएँ र त्यहाँ चाहिँ विराट स्वरूपको दर्शन दिनुभएको छ कृष्णले अर्जुनलाई दिव्य चक्षु दिएर। आज के रहेछ त यसो पढौँ न है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो चाहिँ 4औं अध्यायमा भएको 8औं र 7औं श्लोकमा भन्नुभएको थियो। तर अब आज चाहिँ विराट स्वरूपमा के रहेछ त्यो एकपल्ट यसो भन्न गइरहेको छु है। श्री भगवानुवाच पश्चिमे पार्थरूपाणि शतशोत सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। भगवान् भन्नुहुन्छ, हे पृथाका पुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारका सयौं हजारौं दिव्य रूपहरूलाई हेर। पश्चादि त्यान्वसुन रुद्रा नश्विनौ मरुतस्तथा बहुन्य दृष्टपूर्वाणि पश्याश्चर्याणि भारत। हे भारत, हे अर्जुन, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौं आश्चर्यजनक कुराहरूलाई हेर जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। आज म तिमीलाई देखाउन गइरहेको छु। यही कस्थम जगत्कृष्णं पश्चाद्य सचराचरं मम देहे गुणाकेश यच्चान्यद् द्रष्टुमिच्छसि। हे अर्जुन, तिमी जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे हेर्न चाहन्छौ त्यो पनि विराट स्वरूपमा देख्न सक्छौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा पाउनेछौ। नतुमां शक्यसि द्रष्टु मनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगमेश्वरम्। तर तिम्रा यी नेत्रले मलाई कदापि पनि देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्य विद्यलाई हेर र स्वादन गर भनेर भगवानले भन्नुभयो। सञ्जयले भन्छन्, एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। सञ्जयले भन्छन्, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अनेक वक्त्रनयन मनेकाद भूतदर्शनम अनेक दिव्याभरणम दिव्यानेको जटायुधम दिव्य माल्यम्बरधरम दिव्य गन्धानुलेपनम सर्वाश्चर्यमयं देव मनन्तं विश्वतोमुखम। अर्जुनले विराट स्वरूप हेर्दाखेरि त्यहाँ असङ्ख्य मुख, असङ्ख्य आँखा र अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ अनेक दिव्य हतियारद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। दिवि सूर्य सहस्रस्य भवेद्युग पदुत्थिता यदि वा सदृशी सा स्याद् भासस्तस्य महात्मन।
आकाशमा एकैपल्ट हजारौँ सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्जवलता जति होला त्यति नै जाज्वल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। तत्रैकस्थं जगत्कृष्णं प्रवि भक्त मने कथा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तदा। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौँ हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देख्दा भए। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलि रभासत। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरे अनि हात जोडेर भगवानको प्रार्थना गर्न लागे। अर्जुन उवाच पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूतविशेषसङ्घान् ब्रह्माण्डमीशं कमलासनस्थं ऋषिं च सर्वानुरगांश्च दिव्यान्। अर्जुन भन्नुहुन्छ, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका फूलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। हे प्रभु, अनेक बाहु दरवक्त्र नेत्रम पश्यामि त्वं सर्वतोऽनन्तरूपं नान्तं तमध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। हे विश्वेश्वर भगवान, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही पनि देख्न सक्दिनँ। प्रभु, किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वं दुर्निरीक्ष्यं समन्ताद् दीप्तानलार्कद्युतिम प्रमेयम्। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको जाज्वल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न कठिन भइरहेछ। प्रभु, तैपनि कैयौँ मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेको छु। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं त्वमव्यय शाश्वत धर्म गोप्ता सनातनस्त्वं पुरुषो मतो मे। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रयस्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ। अनादि मध्यन्तमनन्त वीर्यम् अनन्त बाहुं शशि सूर्य नेत्रं पश्यामि त्वं दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तं। हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असङ्ख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोको ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागेर जस्तै पो देखिरहेको छु। प्रभु, द्यवा पृथिव्योरिदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वा दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हजुर एक हुनुहुन्छ तापनि आकाशमा विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तीनै लोक व्याकुल भइरहेका छन्। अमिहि त्वं सुरसङ्घा विशन्ति केचिद् भीता प्राञ्जलयो गृह्णन्ति स्वस्तित्युक्त्वा महर्षि सिद्धसङ्घा स्तुवन्ति त्वं स्तुतिभिः पुष्कलाभिः। सम्पूर्ण देवताहरू हजुरको शरण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभूत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै बेचका रिजाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। हे प्रभु, रुद्रादित्य वसवो ये च साध्या विश्वेशुनो मरुतश्चोष्मपाश्च गन्धर्व यक्षा सिद्धसङ्गा वीक्षन्ते त्वं विस्मिता चैव सर्वे। भगवान,
हे भगवान्, भगवान् शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, 2 अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर र सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। रूपम महते बहुवक्त्र नेत्रम महाबाहु महाबाहुरूपादम बहुधरम बहुदंष्ट्रकरालम दृष्ट्वा लोका प्रव्यथिस्तास्तथाहम्। हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, जाँघ, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ प्रभु। नवस्पृश्वम दीप्तमनेक वर्णम व्यत्ताननम दीप्त विशाल नेत्रम दृष्टहितं प्रव्यथितान्तरात्मा कृतिम न बिन्दामि समम च विष्णु। हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र अनेकौँ तेजला रङ्गरूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस समय न म धैर्य धारण गर्न सकिरहेको छु, न त आफ्नो मानसिक सन्तुलन नै प्रभु। द्रष्टा करालानि चते मुखानि दृष्टैव काला नलसन्निभानि दिशो न जाने न लभेच शर्म प्रसिद्ध देवेश जगन निवास। हे देवेश, हे जगन निवास, कृपया मदेखि हजुर प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। असि चमाम धृतराष्ट्रस्य पुत्र सर्वे सभैला बाबल निपाल सँगै भीष्मो द्रोण सुतपुत्र तथासौ सहास्मदीयैरपि योधमुख्यै भक्तानि ते त्वरमाणा विसन्ति दष्टा कराला निभयानकानि क्वचिदि लग्ना दशनान्तरेषु सदृश्यन्ते चूर्णितैरुक्तमाङ्गै। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतमा बीचमा पिसिएर दाँतका अन्तरमा धुलो भएको पनि देखिरहेको छु प्रभु। विचित्र रूप देखिरहेको छु। यथा नदीनां बहवोऽम्बुवेगा समुद्रमेवा विमुखा द्रवन्ति तथा तवामी नरलोकवीरा विसन्ति वक्त्राण्यविज्वलन्ति। प्रभु, जसरी नदीका तरङ्गहरू समुद्रमा प्रवाहित हुन्छन्, त्यसै गरी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गरिरहेको देखिरहेको छु। यथा प्रदीप्तं ज्वलनं पतङ्गा विसन्ति नाशाय समुद्रवेगा तथैव नाशाय विसन्ति लोका तवापि वक्त्राणि समुद्रवेगा। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको बत्ती अथवा आगोमा प्रवेश गर्छन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरमा प्रवेश गरेको देखिरहेको छु प्रभु। लेली हेसे ग्रस मान समन्ता लोकान् समग्रान्वदनैर्ज्वलद्भि तेजोभिरा पुरीय जगत् समग्रम वासस्तवोग्रा प्रतपन्ति विष्णु। हे विष्णु, हजुरले आफ्ना धन जलिरहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ प्रभु। आख्यामि मे को भवानुग्ररूपो नमस्तुते देववर प्रसीद विज्ञातुमिच्छामि भवन्तमाचं माध्यम नहि प्रजानामि तव प्रवृत्तम। हे देवहरूका पनि देवता, हे प्रभु, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ। म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई केही थाहा छैन। श्री भगवान् उवाच कालोस्मि लोकक्षयकृत प्रविद्धो लोकान् समाहतुर्मिह प्रवृत्त
ऋतेऽपि त्वं न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनिकेषु युधा। भगवान्ले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न आएको छु। तिमी बिना पनि दुवैतिरका इसारा सैनिकहरू मारिनेछन्। विचार गर। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। त्यसैले हे अर्जुन, उठ, लड्नको लागि तयार हौ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै एउटा मृत्युका मुखमा पुर्याइसकेको छु। अत हे सव्यसाची, तिमी लडाइँको एउटा माध्यम मात्रै बनाइदेऊ। दृढं च भीष्मं च जयद्रथं च कर्णं तथा नाननपि योधवीरान् मया हतास्त्वं जहिमा व्यथिष्ठा युद्धस्व तेजा शिरणे सपत्नान्। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको अवश्य विनाश गर्नेछौ। सञ्जय उवाच एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमान किरीटी नमस्कृत्य भूयैवाह कृष्णं सगद्गदं भीत प्रणम्य। सञ्जयले भन्छन् धृतराष्ट्रलाई, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकृत्या जगत् प्रहृष्यत्यनुरज्यते च रक्ष्यांसि भीता निदिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गा। अर्जुन भन्छन्, हे ऋषिकेश, हे भगवान, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यताउता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। कस्माश्च तेन नमेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सदा सतत्परं यत्। हे महान, हजुर ब्रह्माण्ड भन्दा पनि ठुला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरून्। हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पनि परम हुन्छ। हे प्रभु भनेर अर्जुनले विश्वरूपलाई भन्दैछन्। त्वमादिदेव पुरुष पुराण त्वमस्य विश्वस्य परम निधानम वेतासि वेद्यं च परम च धाम त्वया ततं विश्वमनन्तरूप। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ। हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। वायुर्यमोऽग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरबा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ प्रभु, नमस्कार नमस्कार भनेर अर्जुनले प्रणाम गरिरहेका छन्। नमो पुरस्तात् तथ पृष्ठ तस्ते नमोस्तुते सर्वत एव सर्व अनन्त वीर्यामित विक्रमस्त्वं सर्वं समाप्नोसि ततोऽसि सर्व। हजुरलाई अगाडि पछाडि र चारैतिर नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै थोक हुनुहुन्छ भनेर अर्जुनले प्रणाम गरिरहेका छन्, भक्ति गरिरहेका छन्। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि यच्चावहास अर्थमसद्
कृतोषी विहार शय्यासन भोजनेषु एकोथ वाप्य चित्त तत्समक्षम तच्छामहे त्वमह प्रमेयम। हजुरलाई त मैले केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरेँ। हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरेँ। प्रेमवश वा मूर्खतावश मैले जे गरेँ त्यसमा क्षमा प्रदान गर्नुहोस् प्रभु। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा, बस्दा वा सँगसँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूको बिचमा ठट्टाका रूपमा कैयौँ पटक मैले हजुरको अनादर गर्ने होला। हे अच्युत, हे प्रभु, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोस् भनेर अर्जुन बिन्ती गर्दछन्। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वसमोऽस्त्यभ्यधिक कुतन्तो कुतन्यो लोकत्रयेऽप्य प्रतिमा प्रभाव। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही पनि छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे प्रभु, हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्दछ। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमि समीड्यम् पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रिया यार्हसिदेव सोढुम्। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ। त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको दुष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस् प्रभु। अदृष्टपूर्वं ऋषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे सदर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। पहिले नदेखेको हजुरको विराट रूप देखेर म हर्षित भएको छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। किरीटिनं गदिनं चक्रहस्तं इच्छामि तं द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहु भव विश्वमूर्ति। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, महात्मा शङ्ख चक्र गदा पद्म लिएको शिरमा मुकुट लगाएको हजुरको यही चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ प्रभु भनेर अर्जुनले भनेपछि भगवान भन्नुहुन्छ, श्री भगवान वाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्वं। भगवान भन्नुहुन्छ, हे प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नै अन्तरङ्गा शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराएँ। यसभन्दा अगाडि अरू कसैले पनि यस्तो उज्जवल तेजोमय अनादि अनन्त रूप कहिल्यै देखेका थिएनन्। न वेद यज्ञाध्ययन दानैर्न च क्रियाभिर्न तपोभिरुग्रै एवं रूप शक्यहं निर्लोके द्रष्टुम त्वदन्येन कुरुप्रवीर। हे कुरुका श्रेष्ठ अर्जुन, तिमीभन्दा अघि यो मेरो विराट रूपलाई कहिल्यै कसैले देखेको छैन। किनभने वेद अध्ययनद्वारा, यज्ञ याज्ञादिद्वारा, दानद्वारा, पुण्य कर्मद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। माते व्यथामा च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदं व्यपेतभिप्रीत मना पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयो, भ्रममा पर्यो। त्यसैले अब तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर शान्त मनले तिमीले चाहेको गरे अनुरूपको मेरो रूपलाई हेर भनेर भगवानले अर्जुनलाई भन्नुहुन्छ। त्यस पछाडि सञ्जय उवाच
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूय आश्वासयामास च वीतमेनं भूत्वा पुनः सौम्यं वपुर्महात्मा। सञ्जयले महाराज धृतराष्ट्रलाई भन्छन्, भगवान् कृष्णले यस प्रकार चाहिँ अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनु भएर अन्त्यमा 2 भुजाधारी रूप देखाएर डराएका अर्जुनलाई शान्त पार्नुभयो। अर्जुन उवाच दृष्ट वेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत सचेता प्रकृतिं गत। यस प्रकार कृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भन्छन्, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय रूप देखेर म अहिले स्थिर भएको छु। मेरो चित्त स्थिर भएको छ। हजुर आफ्नो सही स्वरूपमा फर्किएको भएको छ। म पनि आफ्नो सही स्वरूपमा फर्किएको छु। प्रभु श्री भगवान् उवाच सुदर्शमिदं रूपं दृष्ट्वा वानसि जन्मन मम देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिण। भगवान् भन्नुहुन्छ, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नको लागि सधैँ लालायत हुन्छन्, किनभने यो अति नै दुर्लभ छ। हेर, यस्तो रूप मैले आज तिमीलाई दर्शन गराएँ। नाहं वेदैर्न तपसा न दानेन चेज्जया शक्य एवं विदो द्रष्टुम दुष्टवा न सीमां यथा। आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेदाध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा बुझ्न कहिल्यै सकिँदैन, देख्न पनि सकिँदैन। यी साधनहरूद्वारा कसैले पनि मलाई यो रूपमा प्राप्त गर्न सक्दैन। भक्त त्वनन्यया शक्य अहमे बिन्दोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रविष्टं च परन्तप। हे अर्जुन, जुन रूपमा अहिले म तिम्रो अगाडि उभिएको छु, त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ भनेर भगवान्ले अर्जुनलाई भनिरहनु भएको छ। र अन्त्यमा मत्कर्म कृष्मत् परमो मद्भक्त सङ्गवर्जित निर्वेर सर्वभूतेषु यसमामेति पाण्डव। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मसबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग मैत्रीभाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई आफ्नो विराट स्वरूपको दर्शन देखाउनु भएको अथवा गराउनु भएको, साथै आफ्नो 2 हात रूपी सौम्य रूपमा दर्शन गराएको कथा चाहिँ आज हामीले पढ्यौँ। श्रीकृष्णार्पणमस्तु। अब अर्को दिन फेरि हामी कुनै